बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पारित गर्ने विषयमा सत्ता र प्रतिपक्षी दलका सांसदहरूबीच जुहारी चलेको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रस्तुत भएको सो विधेयकमाथिको छलफलमा भाग लिँदै सत्तापक्षका सांसदहरूले फास्ट ट्र्याकबाट भए पनि विधेयक पारित गर्नुपर्ने बताएका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले भने सरकारले ल्याएको विधेयकमा पीडितले न्याय नपाउनेमा आशंका उब्जिएकाले पर्याप्त छलफल गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका सांसद प्रदीप गेवालीले विधेयक फास्ट ट्र्याकबाट पारित गर्न नहुने बताउनुभयो। उहाँले यो विषय संवेदनशील भएकाले प्रक्रियालाई उल्लङ्घन गरेमा झनै गिजोलिने दावी गर्नुभयो। प्रक्रियालाई उल्लङ्घन गरियो भने, प्रक्रिया विश्वसनीय भएन भने यो विषय गिजोलिने छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। त्यसकारणले सरकारले ढिलो गर्ने र पर्याप्त मात्रामा प्रक्रिया अवलम्बन नगरिकन गरिने कुरा यो विश्वसनीय हुन सक्दैन र त्यसले समस्यालाई झन बढी गिजोल्नेछ भन्ने कुरा म स्पष्ट रूपले यहाँ राख्न चाहन्छु। एमाले सांसद गोकुल प्रसाद बासकोटाले विधेयकले पीडितलाई न्याय दिन्छ कि दिँदैन भन्ने गम्भीर सवाल उठेको बताउनुभयो। उहाँले विधेयकले मानव अधिकारको सम्बन्धमा संविधानको परिकल्पनालाई समेत चुनौती दिएको बताउनुभयो। न्याय निरूपणको सम्बन्धमा विशेष अदालतको माग गर्नुले अन्तर्राष्ट्रिय मानव अधिकार कानुन र संविधानको बर्खिलाफमा गएको उहाँको भनाइ छ। बनाइदिएछ सभामुख महोदय, जसले पीडितले कङ्गारू अदालतबाट उन्मुक्तिको माग गरेर न्याय पाइन भनेर वास्तविक अदालतमा जान पाउनलाई यसले प्रतिबन्धित गरेको छ, यो कसरी सही ढङ्गले आएको छ? जो पक्ष हुन् उनीहरू नै मिलेपछि अपराध पनि क्षम्य भयो, सम्भव छ? सजिलो कुरा हो, यसले डेमोक्रेसीको हुर्मत लिएन, लोकतन्त्रको, संविधानको, न्यायको, कानुनको, मानव अधिकारको हुर्मत लिन्छ र हामीले नेपालीलाई मात्रै होइन, यहाँ न्याय दिलाउनु मात्र छैन, अन्तर्राष्ट्रिय जगतलाई पनि नेपाल मानव अधिकारको सम्मान गर्ने राष्ट्र हो भनेर दुनियाँका सामु हामी उभिनु पर्दछ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हत्या अपहरण जस्ता मानव अधिकार उल्लङ्घन गर्नेहरूलाई आम माफी दिन नहुने बताउनु भयो। उहाँले पीडकलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइएको टिप्पणी गर्नुभयो। सांसद सुवालले पीडकलाई फौजदारी दायित्व वहन गराउनु पर्ने बताउनु भयो। मानव अधिकारको उल्लङ्घन भनी परिभाषित गरिएको तर त्यसलाई विधेयकमा संलग्न पीडकलाई आम माफी दिन सकिने, मानव अधिकार उल्लङ्घन पनि लेखिने र त्यसपछि आम माफी पनि दिने भनेर दोहोरो कुरा लेखिएको छ, यो भाजिन्छ र यसले सरकार आफै मुद्दा खडा गर्ने र फैसला गर्ने विशेष अदालत पनि सरकारले तयार गर्ने र त्यो फैसलालाई पुनरावेदन दिन नपाउने भनेर लेखिएको छ। नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले यो विधेयकलाई छिटो पारित गर्नुपर्ने बताउनुभयो। राज्यका निकायहरू स्वतन्त्र ढङ्गले चल्न नसकेको भन्दै उहाँले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन राज्यका निकायहरू स्वतन्त्र रूपले चल्नुपर्ने बताउनुभयो। योद्धाहरूको तिनका परिवारहरूको विषयमा चाहिँ राज्यले चाहिँ के अरे अभिभावकत्व ग्रहण गर्न सकेको छ कि छैन त भन्ने कुरामा आज 16 वर्षसम्म हामी अल्झिरहेका छौँ। आन्दोलनमा जीवन उत्सर्ग गरेका चाहिँ आम के अरे नागरिकहरूको स्थितिमा चाहिँ हामी बोल्न सकिरहेका छैनौँ। हामी अहिलेसम्म यसो गरिरहँदाखेरि यो शान्ति प्रक्रियालाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन नसक्दाको अवस्थामा यो वा त्यो रूपमा हामी तानिँदाखेरिको अवस्थामा हामी कति कृतज्ञ हौँ भन्ने स्थिति बनिरहेको छ। नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला संग्रौला पन्तले शान्ति प्रक्रियाको बाँकी रहेको काम तत्काल टुङ्ग्याउनुपर्ने बताउनुभयो। उहाँले मानव अधिकारको विश्वव्यापी मान्यतासँग सुहाउँदो गरी बाँकी काम सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो। सांसद पन्तले सर्वोच्च अदालतले दिएको आदेश, अन्तर्राष्ट्रिय कानुन, द्वन्द्व पीडितहरूको मागलाई ध्यानमा राखेर यो विधेयक पास गर्न जरुरी रहेको बताउनुभयो।